नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। अघिल्लो भिडियोमा मैले तपाईहरुलाई फिफो मेथड को बारेमा जानकारी दिएको थिएँ र फिफो मेथडको एउटा क्वेशन पनि तपाईहरुलाई चाहिँ मैले सल्भ गरेर देखाएको थिएँ र आजको यस भिडियोमा म तपाईहरुलाई लिफो मेथडबाट स्टोर लेजर कसरी बनाइन्छ त्यसको बारेमा जानकारी दिन गइरहेको छु र लिफो मेथडको एउटा क्वेशन सल्भ गरेर तपाईहरुलाई बुझाउने प्रयास गर्ने छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नु होला, साथै नजिकैको बेल आइकन पनि थिचिदिनु होला। अब विद्यार्थी मित्रहरू, के हो त लास्ट इन फर्स्ट आउट मेथड भनेको? लिफो मेथड भनेको के हो? भण्डारण कक्षामा चाहिँ हामीले अन्तिममा खरिद गरेको अथवा अन्तिममा प्राप्त गरेको सामग्रीलाई पहिला नै निकासा गर्ने, पहिला नै इस्यु गर्ने जुन विधि हुन्छ त्यसलाई भनिन्छ लिफो मेथड। अब भण्डारण कक्षामा चाहिँ हामीले अन्तिममा किनेको जुन सामग्री हुन्छ, जुन नयाँ सामग्री हुन्छ, नयाँ किनेको सामग्री हुन्छ, ती सामग्रीलाई चाहिँ पहिला नै निकासा गर्ने विधिलाई हामी के भन्छ? लिफो मेथड भनिन्छ। अब यदि अन्तिममा किनेको सामग्री अपुग भयो भने मात्र हामीले त्यो भन्दा अगाडि किनेको सामग्री के गर्छौं? पठाउँछौं, बाहिर निष्कासन गर्छौं। यही विधिलाई के भनिन्छ? लिफो मेथड भनिन्छ। ल हेर्नुस् त विद्यार्थी मित्रहरू, मैले यो लिफो मेथडको चाहिँ एउटा क्वेशन यहाँ लिएको छु। अब म यो क्वेशन पढ्न गइरहेको छु है। फलोइङ आर द डिटेल्स अफ रिसिट एन्ड इश्यूज अफ मटेरियल्स ड्युरिङ द मन्थ जुन। भनेपछि जुन महिनामा स्टोर रुममा जुन प्राप्त भएका र स्टोर रुमबाट निकासा गरिएका, इस्यु गरेका चाहिँ मटेरियलहरुको इन्फर्मेसन यहाँ तपाईहरुलाई दिएको छ र रिक्वायर्डमा के बना भनेर सोधिएको छ? स्टोर लेजर अन्डर लिफो मेथड। अब हामी स्टोर लेजर बनाउँछौं लिफो मेथड प्रयोग गरेर। अब विद्यार्थी मित्रहरू, फर्मेट बनाउनु भन्दा अगाडि यहाँ हेडिङ लेख्छौं है, स्टोर लेजर अन्डर लिफो मेथड। अब फर्मेट हामी बनाउँछौं, मैले यहाँ अलरेडी नै बनाइसकेको छु। हेर्नुस् त, डेट कोलम छ, पर्टिकुलर कोलम छ, रिसिट कोलम छ। अब रिसिट कोलममा पनि तीनवटा सब कोलमहरु छ, क्वान्टिटी, रेट, अमाउन्ट र अर्को इस्यु कोलम छ, यसमा पनि तीनवटा सब कोलमहरु छ, क्वान्टिटी, रेट, अमाउन्ट लेख्नको लागि र ब्यालेन्स कोलममा पनि तीनवटा सब कोलमहरु छ, क्वान्टिटी, रेट, अमाउन्ट लेख्नको लागि। अब हेर्नुस् त, जुन 1 मा के लेखेको छ? ओपनिङ स्टक। यो भनेको के भन्दाखेरि अघिल्लो महिना चाहिँ बचेको, स्टोर रुममा अघिल्लो महिना बचेको जुन सामग्री छ त्यो सामग्रीलाई चाहिँ यो महिनाको 1 गते ओपनिङ स्टक भनिन्छ। त्यही ओपनिङ स्टक यहाँ दिएको छ। कति छ हेर्नुस् त? 1400 युनिट्स एट द रेट ₹3 पर युनिट। भनेपछि हामीसँग स्टोर रुममा जुन 1 गते चाहिँ 1400 युनिट्स, 3 रुपैयाँ मूल्य पर्ने 1400 युनिट चाहिँ हामीसँग के छ? स्टक छ, ब्यालेन्स छ भनेको छ। अब यसलाई हामीले यो ब्यालेन्स कोलममा लेख्नु पर्ने हुन्छ। लेखौं त जुन 1। डेट कोलममा लेखौं जुन 1। पर्टिकुलरमा त्यही ओपनिङ स्टक लेख्नु होला, ओपनिङ स्टक। अब यो 1400 युनिट्सलाई यो क्वान्टिटी कोलममा लेख्नुस्, 1400 युनिट। अनि ₹3 पर युनिटलाई यहाँ रेटमा लेख्नुस् 3। अब यो दुईटा मल्टिप्लाई गरिसकेपछि कति हुन्छ विद्यार्थी मित्रहरू? दुईटा मल्टिप्लाई गरेपछि, अब यो दुईटा मल्टिप्लाई गरेपछि अमाउन्ट कोलममा कति लेख्नु पर्ने हुन्छ? 4200 लेख्नु पर्ने हुन्छ। अब यति गरिसकेपछि अर्को डेटमा जाउँ त, यहाँ के लेखेको छ? जुन 5 मा चाहिँ स्टोर रुमबाट इस्यु गरिएको छ, कति युनिट? 700 युनिट इस्यु गरेको छ। अब लेखौं त यहाँ जुन 5। अब लेखौं यहाँ पर्टिकुलरमा इस्युड। अब इस्युड भन्ने बित्तिकै हामी कहाँ लेख्नु पर्ने हुन्छ? इस्यु कोलममा लेख्नु पर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू, हामीसँग त एकै थरी रेटको चाहिँ सामान भण्डारण कक्षामा स्टोर रुममा राखिएको छ। अब यहाँ तपाईले चाहिँ यही 1400 बाट नै यो 700 युनिट के गर्नुपर्ने हुन्छ? इस्यु गर्नुपर्ने हुन्छ। ल, यो इस्यु कोलमको चाहिँ क्वान्टिटी सब कोलममा हामी 700 लेख्छौं र रेट कति छ? 3 लेख्छौं। अब दुईटा मल्टिप्लाई गर्यो भने कति हुन्छ? 2100 टोटल अमाउन्ट हुन्छ। अब 1400 बाट 700 इस्यु गरिसकेपछि अब स्टोर रुममा ब्यालेन्स स्टक कति हुन्छ? 700 युनिट चाहिँ हुन्छ। कति रेटको? 3 रुपीजको। र यसको मल्टिप्लाई गरेपछि कति आउँछ? 2100। अब विद्यार्थी मित्रहरू, यति गरिसकेपछि अब अर्को डेटमा हेरौं त के लेखेको छ? जुन 13। यहाँ के लेखेको छ? रिसिभ्ड फ्रम भेन्डर। हामीले विक्रेताबाट चाहिँ प्राप्त गरेका छौं। अब यो प्राप्तलाई हामी कहाँ लेख्छौं? रिसिट कोलममा लेख्दछौं। कति प्राप्त गरेका छौं? 500 युनिट्स। भनेपछि प्रति एकाइ मूल्य कति छ? 3.50 छ। भनेपछि एउटा युनिटलाई कति परिरहेको छ? 3.50। अब यो लेखौं त यहाँ जुन 13। लेखौं यहाँ
रिसिभ्ड फ्रम भेन्डर विक्रेता। अब लेखौँ त 500 युनिट्स है, यो रिसिटमा लेख्छौँ 500 युनिट्स। अब रेट कति छ 3.50। अब मल्टिप्लाई गरेर हामी यहाँ टोटल अमाउन्ट लेख्छौँ। अब यो दुईटा मल्टिप्लाई गर्नुस् कति हुन्छ 1750 हुन्छ। अब यति गरिसकेपछि विद्यार्थी मित्रहरू तपाईहरुले यसलाई कहाँ राख्नुपर्ने हुन्छ ब्यालेन्स कोलममा राख्नुपर्ने हुन्छ। तर ब्यालेन्स कोलममा राख्नु भन्दा अगाडि अघिल्लो डेटमा जति स्टक बाँकी छ त्यसलाई तपाईले के गर्नुपर्ने हुन्छ सार्नुपर्ने हुन्छ। ल यो अगाडिको स्टक यो जुन ब्यालेन्स छ 700 युनिट्सलाई यहाँ तल सारौँ त 700 युनिट्स 3 रुपैयाँ पर्ने टोटल अमाउन्ट कति छ 2100। बल्ल तपाईले अब यो नयाँ चाहिँ यो प्राप्त गरिएकोलाई चाहिँ कहाँ राख्नुपर्ने हुन्छ यो पुरानो भन्दा तल राख्नुपर्ने हुन्छ ब्यालेन्स कोलममा। ल लेखौँ त अब यो रेट फरक फरक छ त्यही भएर हामीले मिसाउनु हुँदैन। लेखौँ सारौँ त्यसलाई 1750। अब यति गरिसकेपछि अर्को नम्बरमा जाउँ त हेर्नुस् त विद्यार्थी मित्रहरू जुन 16 मा के भनेको छ इस्युड भनिएको छ। कति इस्युड गरेको छ 450 युनिट्स। ल लेखौँ त जुन 16। अब यहाँ पार्टिकुलरमा इस्युड लेखौँ इस्युड। अब इस्युड भन्ने बित्तिकै हामीले कहाँ लेख्नुपर्ने हुन्छ इस्युज कोलममा लेख्नुपर्ने हुन्छ। यहाँ हेर्नुस् त कति इस्यु गरेको छ 450 युनिट इस्यु गरेको छ। अब हामीले कुन मेथडबाट स्टोर लेजर बनाउँदै छौं लिफो मेथडबाट स्टोर लेजर बनाउँदै छौं। अब हामीले यो अन्तिममा किनेको पहिला पठाउनु पर्ने हुन्छ। यदि यहाँबाट पनि पुगेन भने बल्ल यो माथिबाट हामी के गर्छौं पठाउँछौं। अब 450 युनिट चाहिँ यो अन्तिममा किनेकोबाट पठाउन मिल्छ कि मिल्दैन विद्यार्थी मित्रहरू हेर्नुस् त मिल्छ। किनकि अब हेर्नुस् त 500 युनिट्स भन्दा 450 युनिट्स थोरै छ भनेपछि अब पुरै हामीले के गर्न सकिन्छ यो 3.5 रुपैयाँ पर्ने दर रेटको सामग्री चाहिँ हामीले पुरै 450 युनिट्स यो अन्तिममा किनेकोबाट पठाउन सकिन्छ। अब लेखौँ त इस्यु कोलमको क्वान्टिटीमा लेखौँ यहाँ 450 रेट कति हो 3.5 रुपैयाँ 3.50। अब यो दुईटा मल्टिप्लाई गर्यो भने कति हुन्छ विद्यार्थी मित्रहरू हेर्नुस् त 1575 हुँदो रहेछ दुईटा मल्टिप्लाई गर्यो भने। अब हेरौँ त स्टोर रुममा अब ब्यालेन्स कति बाँकी रहन्छ। अब हामी सारौँ यो 700 बाट हामीले पठाएका छैनौं यो 3 रुपैयाँ दरको यसलाई सारौँ जस्ता तस्तै। अब 500 बाट हामीले 450 इस्यु गरिसकेपछि कति ब्यालेन्स हुन्छ 50 युनिट्स ब्यालेन्स हुन्छ। कति रुपैयाँ पर दरको 3.5 रुपैयाँ दरको। अब यो दुईटा मल्टिप्लाई गरौँ त 50 × 3.50 मल्टिप्लाई गर्यो भने कति हुन्छ 175 रुपीज हुन्छ। अब यति गरिसकेपछि अब अर्को डेटमा जाउँ त जुन 23 के भनेको छ रिसिभ्ड फ्रम भेन्डर विक्रेताबाट हामीले के गरेका छौं प्राप्त गरेका छौं। अब रिसिभ भन्ने बित्तिकै हामी कहाँ लेख्छौं रिसिट कोलममा लेख्छौं। लेखौँ त जुन डेटमा लेखौँ जुन 23। अब यो सारौँ त पार्टिकुलरमा रिसिभ्ड फ्रम भेन्डर है विक्रेता रिसिभ फ्रम भेन्डर कति युनिट हामीले प्राप्त गरेका छौं 1200 युनिट्स। कति दरको 3.45 है 3 रुपैयाँ 45 पैसा दरको हामीले चाहिँ 1200 युनिट्स सामग्री प्राप्त गरेका छौं। अब यसलाई रिसिट कोलममा लेखौँ त 1200 युनिट्स कति 3 रुपैयाँ 45 पैसा। अब यो दुईटा मल्टिप्लाई गरेर अमाउन्ट कोलममा राखौँ त कति हुन्छ दुईटा मल्टिप्लाई गर्यो भने 4140 हुन्छ। अब विद्यार्थी मित्रहरू तपाईहरुले अब यसलाई कहाँ राख्नुपर्ने हुन्छ ब्यालेन्स कोलममा राख्नुपर्ने हुन्छ। अब यसलाई सिधै ब्यालेन्स कोलममा राख्नु भन्दा अगाडि अब अघिल्लो डेटमा स्टोर रुममा हामीसँग कति सामग्रीहरू बाँकी छ त्यसलाई पहिला सार्नुपर्ने हुन्छ। सारौँ त 703 यसलाई जस्तो तस्तै सार्नु होला। अरु कति छ 50 युनिट्स कति मूल्यको 3.5 रुपैयाँको दुईटा मल्टिप्लाई गर्यो भने कति हुन्छ 175। अब यो सारिसकेपछि बल्ल तपाईहरुले चाहिँ यो नयाँ पर्चेज गरेको यो नयाँ प्राप्त गरेकोलाई चाहिँ तपाईले यहाँ ब्यालेन्समा लेख्नु होला 1200 युनिट्स 3 रुपैयाँ 45 पैसाको कति छ टोटल अमाउन्ट चाहिँ 4140। अब विद्यार्थी मित्रहरू अर्को डेटमा हेर्नुस् त के लेखेको छ जुन 26 मा के लेखेको छ इस्युड लेखेको छ। कति इस्यु गरेको छ 1350 युनिट इस्यु गरेको छ 1350 युनिट इस्यु गरेको छ। अब यसलाई यहाँ लेखौँ त डेटमा लेखौँ जुन 26। अब पार्टिकुलरमा लेखौँ इस्युड।
अब विद्यार्थी मित्रहरू यो 1350 युनिटलाई तपाईँले सिधै यहाँ लेख्ने होइन, हामीले लिफो मेथड प्रयोग गरिरहेका छौँ। हामीले के गर्छौँ भन्दाखेरि स्टोर रुममा भएको जुन सामग्रीहरू छ हामीले अन्तिममा किनेको सामग्रीलाई पहिला पठाउँछौँ, त्यसपछि त्यहाँबाट पनि पुगेन भने बल्ल हामीले चाहिँ त्योभन्दा अगाडि किनेको सामग्रीहरू पठाउँछौँ, त्यहाँबाट पनि पुगेन भने त्योभन्दा फेरि अगाडि किनेको सामग्रीबाट हामी के गर्छौँ निष्कासन गर्छौँ। अब हेर्नुहोस् त यो 1350 युनिट्स यो अन्तिम 1200 बाट पुरै पठाउन मिल्छ त मिल्दैन। पहिला हामी यो 1200 युनिट्स यो 3 रुपैयाँ 45 पैसा दरको यो 1200 युनिट्स सामान पहिला पठाउँछौँ र बाँकी हामी के गर्छौँ माथिबाट पठाउँछौँ। अब लेखौँ त यहाँ 1200 युनिट्स कति दरको 3.45 दरको 4140। अब बाँकी भनेको कति छ भन्दाखेरि 150 युनिट छ। अब त 150 युनिट्स हामी यो भन्दा अघिल्लो डेटमा किनेको हामी के गर्छौँ इस्यु गर्छौँ। भनेपछि यो भन्दा अगाडि कति छ 50 युनिट्सको 3.5 रुपैयाँ दरको चाहिँ 50 युनिट सामान हामीले के गर्छौँ पठाउँछौँ। अब यसलाई यहाँ इस्युमा लेखौँ त 50 युनिट सामान हामी पठाउँछौँ कति रुपैयाँ दरको 3.5 रुपैयाँ दरको कति अमाउन्ट हो टोटल 175। अब अझै 100 युनिट्स हामीले के गर्नुपर्ने हुन्छ इस्यु गर्नुपर्ने हुन्छ। त्यो 100 युनिट चाहिँ हामी कहाँबाट पठाउँछौँ यो 700 युनिट्सबाट यो जुन 3 रुपैयाँ दरको 700 युनिट्सबाट हामी के गर्छौँ पठाउँछौँ। लेखौँ यहाँ 100 रेट कति हो 3 रुपिज दुईटा मल्टिप्लाई गरौँ 300। अब हेर्नुहोस् त यो त गइहाल्यो। अब यो 700 बाट 100 गइसकेपछि यहाँ ब्यालेन्स कति हुन्छ स्टोर रुममा 600 हुन्छ 3 रुपैयाँ दरको। अब दुईटा मल्टिप्लाई गरेपछि कति हुन्छ 1800 रुपिज हुन्छ। अब यो 50 युनिट 1200 युनिट अलरेडी हामीले इस्यु गरिसकेका छौँ, योबाट हाम्रो कति पनि ब्यालेन्स हुँदैन। अब स्टोर रुममा कति ब्यालेन्स छ 600 युनिट्स सामान बाँकी छ जुन 3 रुपैयाँ मूल्य पर्ने। अब विद्यार्थी मित्रहरू अर्को डेटमा हेरौँ त के लेखेको छ जुन 28 स्टक भेरिफायर फाउन्ड 10 युनिट्स सरप्लस। भनेपछि स्टक भेरिफायरले त्यो चेक गर्दाखेरि जाँच पडताल गर्दाखेरि चाहिँ के पत्ता लगायो भन्दाखेरि भण्डारण कक्षमा चाहिँ अझै 10 युनिट सामान चाहिँ सरप्लस देखियो बचत देखियो। भनेपछि सरप्लसलाई हामी कहाँ राख्छौँ रिसिट कोलममा राख्छौँ। यदि लस भनेको भए चाहिँ हामी इस्युमा राख्थ्यौँ, तर यहाँ सरप्लस भनेको छ हामी कहाँ राख्छौँ रिसिट कोलममा राख्छौँ। लेखौँ त जुन 28 के भनेको छ सरप्लस, यहाँ लेखौँ सरप्लस कति युनिट सरप्लस देखेको छ 10 युनिट्स, यसलाई हामी कहाँ राख्छौँ रिसिट कोलममा राख्छौँ। लेखौँ 10। अब यहाँ रेट त दिएको छैन, अब हामीले रेट नदिइसकेपछि के कुन रेट राख्नुपर्ने हुन्छ भन्दाखेरि कुन दरको सामान हामीले रिसेन्टली इस्यु गरेका छौँ त त्यसकै रेट राख्नुपर्ने हुन्छ। हेर्नुहोस् त हामीले रिसेन्टली इस्यु गरेको त 100 युनिट्स हो, यसको रेट कति छ 3 रुपिज छ पर युनिट। 3 रुपिज हामी यहाँ राख्छौँ। लेखौँ 3। अब यो दुईटा मल्टिप्लाई गरिसकेपछि कति हुन्छ यहाँ 30 रुपिज हुन्छ। अब विद्यार्थी मित्रहरू यो सरप्लस को तपाईले चाहिँ जुन यो 10 युनिट छ यसलाई तपाईले यहाँ जोडेर देखाउन पनि सक्नुहुन्छ, किनकि यहाँ 3 युनिट्स के छ इक्वल छ। अब तपाईले यहाँ 610 गरेर देखाउन सक्नुहुन्छ 610 है कति छ अर्को, न त तपाईले छुट्टा छुट्टै लेख्न पनि सक्नुहुन्छ। मैले यहाँ जोडेर लेखेँ। अब यो दुईटा मल्टिप्लाई गर्यो भने कति हुन्छ 1830। अब यो रेट सेम छ, त्यही भएर चाहिँ मैले के गरेँ भन्दाखेरि यो 600 युनिट्स र 10 युनिटलाई जोड्दै 610 युनिट्स भइहाल्यो, रेट सेम छ 3। अब यो दुईटा मल्टिप्लाई गर्नुस्। अब यति गरिसकेपछि अर्को डेटमा जाउँ त हेरौँ त के भनेको छ जुन 29 मा के लेखेको छ रिटर्न अफ सरप्लस फ्रम वर्क अर्डर लेखेको छ। भनेपछि काम गरेको स्थानबाट जुन बचेको सामान हो त्यो फिर्ता आएको छ। अब यहाँ लेखौँ जुन 29 जुन 29। अब रिटर्न भनिसकेपछि अब हामीले कहाँ राख्नुपर्ने हुन्छ यसलाई पनि रिसिट कोलममा राख्नुपर्ने हुन्छ। रिटर्न अफ सरप्लस लेखौँ यहाँ रिटर्न अफ सरप्लस फ्रम वर्क अर्डर। अब यसलाई हामी कहाँ राख्छौँ रिसिटमा राख्छौँ। कति छ 50 छ यहाँ 50। रेट कति हो 3 पर युनिट लेखेको छ, यहाँ लेखौँ 3। अब दुईटा मल्टिप्लाई गर्यो भने कति हुन्छ 150 हुन्छ। अब विद्यार्थी मित्रहरू तपाईहरुले चाहिँ अब यहाँ रेट सेम छ, हेर्नुस् त हामीसँग अघिल्लो डेटमा जुन स्टक थियो
त्यो सामानको रेट र अहिले यो रिटर्न आएको सामानको रेट एउटै छ। एउटै भइसकेपछि तपाईँले यो युनिट के गर्न सक्नुहुन्छ, जोडेर यहाँ राख्न सक्नुहुन्छ। अब यहाँ लेख्नु 660 युनिट्स, रेट कति छ 3। तपाईँले छुट्टा छुट्टा लेख्दा पनि केही फरक पर्दैन। अहिले दुईटा मल्टिप्लाई गर्यो भने कति हुन्छ 1980 हुन्छ। अब यति गरिसकेपछि अर्को हेर्नुहोस् त, अन्तिममा छ जुन 30 इस्युड लेखिएको छ। अब यहाँ लेखौँ जुन 30, यहाँ लेखौँ इस्युड। अब हामी कहाँ लेख्छौँ, इस्यु कोलममा लेख्छौँ। अब हेर्नुहोस् त जुन 30 मा 350 युनिट इस्यु गरिएको छ। अब हामीसँग स्टोर रुममा एकै रेटको चाहिँ सामग्री छ, त्यही भएर तपाईँले अब यहाँ केही गर्नु परेन, सिधै इस्यु कोलममा यो 350 लेख्नु होला। 350 रेट कति 3 रुपिस, दुईटा मल्टिप्लाई गर्यो भने कति हुन्छ 1050 हुन्छ। अब 660 बाट 350 गइसकेपछि हामीसँग स्टोर रुममा कति ब्यालेन्स हुन्छ, स्टक 310 हुन्छ। रेट हामी लेखौँ यहाँ 3, दुईटा मल्टिप्लाई गरौँ कति हुन्छ 930। अब यति गरिसकेपछि तपाईको यो प्रब्लम सल्भ भयो। अब यति गरिसकेपछि अन्तिममा तपाईले यहाँ लेख्नु होला क्लोजिङ स्टक भनेर। कति छ क्लोजिङ स्टक 310 युनिट्स रहेछ। कति रेटको रुपिस 3। टोटल एमाउन्ट कति छ रुपिस 930। यति गरिसकेपछि तपाईको 5 मार्क्स आउँछ। अब विद्यार्थी मित्रहरू, यो भिडियो तपाईलाई कस्तो लाग्यो लाइक कमेन्ट शेयर गर्न नबिर्सनु होला। हस्त धन्यवाद।